दरबार हत्याकाण्ड त्यत्रो हो, तर हत्याकाण्डको बारेमा हत्याकाण्ड हो भनेर अथवा जे हो त्यसरी मान्छेले बोल्न पनि आँट गरेन। दिपेन्द्रलाई आरोप लगाउने प्लट अन्तर्गतको आरोप अगाडि बढ्यो। दिपेन्द्रले बाबु आमा भाइ बहिनी समेत वंश विनाश गरे भन्ने हल्ला चलाइयो। त्यसकै पछि मन लागेर होस् कि नलागेर होस् समाज कुद्यो, अन्तर्राष्ट्रिय जगत कुद्यो। किनभने अन्तर्राष्ट्रिय जगतलाई अरू कुराको अर्थ पनि थिएन, महत्त्व पनि थिएन, त्यसकारण त्यसकै पछि कुद्यो। यथार्थ के हो भन्ने उसलाई सरकारको विषय पनि थिएन। कतिलाई थाहा थियो होला, कतिलाई थाहा थिएन होला, बुझ्न चाहिँ सबैले बुझाएको थियो। बुझे पनि कसैले पनि केही पनि भनेन। कहिले कहिले यस्तो हुँदो रहेछ, पत्ता लाग्ने त कुरो परकै कुरो छोडिदेऊ न, बसिया पनि थिए हामीले त्यहाँबाट हटायौँ। कमसेकम नेकपा एमाले यो ड्रामामा पात्रको भूमिका खेल्दैन, यो खेल्नु यो के गर्न खोजेको हो यो ड्रामा हामीलाई थाहा छ। त्यसकारण यो यसमा एउटा पात्र, ड्रामाको एउटा पात्र यो चाहिँ एमाले बन्दैन भनेर हामीले भन्यौँ। समृद्ध नेपाल सुखी नेपालीलाई अस्ति एउटाले टकटुके चलाइहालेछ, अलिकति टुकटुके यहाँ सच्याउनु पर्यो। टुकटुकेले के सच्याउने अरे भने समुन्नत नेपाल, सम्मानित नेपाल, त्यो पो हुनुपर्छ त। कहाँ समृद्ध नेपाल सुखी नेपाली भनेर एउटा फेरि निक्लिहालेछ गइदिएर ऊ लिएर ट्याक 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 त्यो के छिनो र के भन्छ त्यो छिनो र ऊ लिएर टक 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 पारेर सच्याउने भएर निस्किहालेछन्। अस्ति कस्तो स्वीकार्न नसकेको भने जनताको बहुदलीय जनवाद भनेर त्यही ठाउँमा हामी बसिरह्यौँ भने उही 49 सालको 5औं महाधिवेशनभन्दा अगाडि यस बिचमा त हामीले धेरै वैचारिक सङ्घर्ष गऱ्यौँ र जनताको बहुदलीय जनवादलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गऱ्यौँ, विस्तार गऱ्यौँ। जनताको बहुदलीय जनवाद छ र हामीले विकास गर्न सकेका छौँ। जनताको बहुदलीय जनवाद छ र हामीले हाम्रा विचारहरूलाई जनताका बिचमा आकर्षक रूपमा जनताको चिज रहेछ है हो भन्ने ढङ्गले प्रस्तुत गर्न सकेका छौँ। उहाँले सम्पादनमा धेरै सहयोग गर्नुभएको छ। यो किताबमा एकदमै धेरैजनाको मेहनत परेको छ, तर विशिष्ट रूपमा उहाँहरूको मेहनत परेर मैले उहाँलाई चाहिँ यहाँ प्रस्तुत गर्न चाहेँ। हामीलाई आशा छ मदन भण्डारी फाउन्डेसनलाई सफल बनाउनुपर्छ भन्ने पवित्र ध्येयका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिले त म आजको सन्दर्भ अनुसार चाहिँ मदन भण्डारी फाउन्डेसनको यो तेस्रो राष्ट्रिय सम्मेलन अत्यन्तै सफलतापूर्वक सम्पन्न होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना र सिँगै नेकपा एमालेको तर्फबाट पनि धेरै धेरै शुभकामना। मदन भण्डारी फाउन्डेसन र नेकपा एमालेका धेरै कुरा मिल्छन्, उद्देश्यहरू पनि अलिक मिल्छन्, तर फेरि पनि एउटा राजनीतिक पार्टी र एउटा फाउन्डेसनको कार्यक्षेत्र आदि विषयहरू फरक हुन्छ। ती केही भिन्नता रहे पनि मदन भण्डारी फाउन्डेसनले लिएका विचारहरू र हामी जनताको बहुदलीय जनवाद भन्छौँ, मदन भण्डारी भन्छौँ। मदन भण्डारी फाउन्डेसनको केही पनि हुनु नथ्यो, हामी सबैलाई थाहा छ। फाउन्डेसनको केही पनि हुनु नथ्यो, नेकपा एमालेको चाहिँ नेता हुनुहुन्थ्यो। नेकपा एमालेको नेता भएरै उहाँले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्नुभएको थियो। र मदन भण्डारीको रूपमा स्थापित नेकपा एमालेको महासचिवको रूपमा क्रियाशील रहेर नै हुनुभएको थियो। त्यसकारण नेकपा एमाले मदन भण्डारी जनताको बहुदलीय जनवाद
र यी कुराहरूसँग सम्बन्धित फाउन्डेसन एक अर्कामा अत्यन्तै निकट सम्बन्ध राख्दछ र यस फाउन्डेसनको उद्गमको रूपमा हामीले जुन पृष्ठभूमि देख्छौँ पाउँछौँ त्यसअनुसार मैले नेकपा एमाले सिंगैको तर्फबाट शुभकामना भनेको मेरो शुभकामना छ धेरै धेरै यो अधिवेशनले सफलता प्राप्त गर्नेछ र गरि पनि सकेका छ भन्ने हुन्छ यो एकजनाले सफल भइसकेका छ मदन भण्डारी फाउन्डेसनको स्थापना जन्मेदा मदन भण्डारी र जीवराज आश्रितको जीव दुर्घटना 50 साल जेठ 3 गते हुने बित्तिकै भोलिपल्टैबाट हामीहरूले थाहा पायौँ कि यो एउटा रहस्यपूर्ण दुर्घटना र हत्याकाण्ड छ यो सामान्य ढङ्गले आयोजना भएको छैन कहिले कहिले त कुनै यस्ता अपराध कर्महरू यस्तो हुँदो रहेछ जसको बारेमा मान्छे बोल्न पनि सक्दैन दरबार हत्याकाण्ड त्यत्रो हो तर हत्याकाण्डको बारेमा हत्याकाण्ड हो भनेर अथवा जे हो त्यसरी मान्छेले बोल्न पनि आँट गरेन दिपेन्द्रलाई आरोप लगाउने प्लट अन्तर्गतको आरोप अगाडि बढ्यो दिपेन्द्रले बाबु आमा भाइ बहिनी समेत वंश विनाश गरे भन्ने हल्ला चलाइयो त्यसकै पछि मन लागेर होस् कि नलागेर होस् समाज कुद्यो अन्तर्राष्ट्रिय जगत कुद्यो किनभने अन्तर्राष्ट्रिय जगतलाई अरू कुराको अर्थ पनि थिएन महत्त्व पनि थिएन त्यसकारण त्यसकै पछि कुद्यो यथार्थ के हो भन्ने उसलाई सरकारको विषय पनि थिएन कतिलाई थाहा थियो होला कतिलाई थाहा थिएन होला बुझ्न चाहिँ सबैले बुझाएको थियो बुझे पनि कसैले पनि केही पनि भनेन कहिले कहिले यस्तो हुँदो रहेछ पत्ता लाग्ने त कुरो परकै कुरो छोडिदेऊ न एउटा थिए बसिया पनि थिए हामीले त्यहाँबाट हटाइदिउँ कमसेकम नेकपा एमाले यो ड्रामामा पात्रको भूमिका खेल्दैन यो खेल्नु हुँदैन यो के गर्न खोजेको हो यो ड्रामा हामीलाई थाहा छ त्यसकारण यो यसमा एउटा पात्र ड्रामाको एउटा पात्र यो चाहिँ एमाले बन्दैन भनेर हामीले भन्यौँ म यहाँ फाउन्डेसनको स्थापनाको प्रसङ्गको कुरा गरिरहेका थिएँ पहिले हामीले मदन आश्रित स्मृति प्रतिष्ठान बनायौँ स्मृति प्रतिष्ठानलाई दुईटा नेपालहरूले जगडे माधव नेपाल र प्रदीप नेपाल दुईटाले जगडे र त्यो प्रतिष्ठानलाई क्रियाशीलै हुन दिएनन् त्यो आफ्नो हितमा मात्रै काममा लगाउन खोजे मदन भण्डारीको नाम लिन नहुने यो 57-58 सालतिर माधव नेपालको एउटा आर्टिकल छलफल पत्रिकामा प्रकाशित भएको छ मदन भण्डारीको विरुद्धमा जेठ 1 गतेको छलफल पत्रिकामा प्रकाशित भएको छ यो जेठ 1 गते पाउन सजिलो छ किनभने जेठ 1 गते प्रकाशित भएको हुनाले जेठ 1 गते आइतबार परेको थियो त्यो दिन प्रकाशित भएको हुनाले त्यो आर्टिकल अहिले पनि पाइन्छ छलफल पत्रिकामा खोज्नु होला टाढाबाट हिमाल हेऱ्यो भने सुन्दर देखिन्छ नजिकै गयो भने थाहा पाइन्छ कति सुन्दर कति प्यारो कस्तो छ भन्ने कुरो मदन भण्डारी त्यस्तै हो टाढाबाट हेर्दा हिमाल सुन्दर देखिन्छ नजिक गयो भने कति चिसो कति भिर कति अप्ठ्यारो कति ज्यान लिने खालको त्यस्तो हुन्छ भन्ने कुरो हामीलाई थाहा छ भन्ने एउटा उनले लेख लेखे मदन भण्डारीको खालि राम्रा कुराको चर्चा किन हुन्छ कमी कमजोरीको किन चर्चा हुँदैन भनेर कमी कमजोरीको लेख्नुपर्छ त भनेर अर्को त्यसै आर्टिकलमा उनले लेखे त्यो आर्टिकल पढेपछि मैले त्यसको जवाफमा एउटा आर्टिकल तत्काल लेखेँ दृष्टि पत्रिकालाई फोन गरेर मैले भने दृष्टिमा ठाउँ राख्नु मेरो आर्टिकल भोलि आउँदैछ त्यो छाप्नु पर्सि मङ्गलबारको दृष्टिमा त्यो आउनुपर्छ भनेपछि मैले त्यहाँनेरि
एउटा आर्टिकल पठाएँ तत्काल त्यसै रात लेखेर। 1 गते राति मैले त्यो लेखेर भोलिपल्ट बिहानै 2 गते पठाएँ र दृष्टिले छाप्यो र त्यसै सालको जेठ 3 गतेको दृष्टिमा त्यो छापिएको छ आर्टिकल। त्यसै दिन जेठ 3 गते हामीले सभागृहमा पनि एउटा कार्यक्रम गरेका थियौँ। त्यस कार्यक्रममा मैले पनि अलिक मदन भण्डारी जबजको सन्दर्भमा अलिक त्यसको प्रतिरक्षामा अलिक कडै बोल्नु परेको थियो। त्यस सभामा कृष्णगोपाल श्रेष्ठले पनि कडै बोल्नुभएको थियो। साथीहरूलाई सम्झना होला भन्ने मलाई लाग्छ। मदन भण्डारीको जन्मदिन मनाउन नपाइने, जन्मोत्सव कम्युनिस्टले मनाउँदैनन् भन्ने, स्मृति दिवस मनाउन नपाइने, श्राद्ध गर्दैनन् कम्युनिस्टले, काजक्रिया गर्दैनन् कम्युनिस्टले भन्ने शब्दहरू बोल्ने, त्यो पनि नमनाउने। त्यसो गरेपछि अचाकले भयो कुनै काम पनि गर्न नदिने, मदन भण्डारीको नाम पनि लिन नहुने र खेदो गर्ने र मदन आश्रित स्मृति प्रतिष्ठानलाई गलत ढङ्गले प्रयोग गर्न खोज्ने र वाचस्पति देवकोटा त्यसमा अध्यक्ष हुनुहुन्थ्यो। उहाँले केही पुस्तकहरू निकाल्नुभयो, केही कामहरू सकारात्मक गर्न खोज्नुभयो, त्यस बापत उहाँलाई हटाइयो र अनि त्यस बेला मैले अलिक फरक ढङ्गले लैजाउँ भनेको थिएँ। प्रदीप नेपालले म आफै अध्यक्ष हुनुपर्छ भनेर प्रदीप नेपाल, माधव नेपालबाट भन्नुभयो र प्रदीप नेपाल त्यहाँदेखि अध्यक्ष हुनुभएको। त्यस मितिदेखि उहाँ अध्यक्ष नै हुनुहुन्छ होला, रसोबासो पनि त्यतै होला। प्रतिष्ठानले के गर्छ पार्टीलाई थाहा छैन, बनाउन चाहिँ बनायो, सरकारबाट जमिन लियो, सरकारबाट पैसा लियो, सबै गर्यो, तर त्यसपछि थाहा भएन के गर्दै हुनुहुन्छ प्रतिष्ठान। मदन आश्रित प्रतिष्ठान केही मान्छेको केही खेलोफड्कोको विषय बनेको होला, तर त्यो न त्यसले गोष्ठी सेमिनार गर्छ न केही गर्छ, यसो स्कुल चलाएर केही गरेको होला त्यो। तर पार्टीलाई सरोकार राख्ने, जानकारी गराउने त्यो दशकौँदेखि छैन, केही पनि भएको छैन। त्यसका गोष्ठी सेमिनारको मैले चर्चा सुनेको पनि छैन है। त्यसको अधिवेशन आदिको चर्चा मैले चाहिँ सुनेको छैन, अरूले सुने भए कुनै त्यो सुनिँदैन। र एउटा प्रश्न के थियो भने मदन भण्डारीसँग कसको विचार मिल्थ्यो, कसको कुरा मिल्थ्यो भन्ने विषय होइन, कोसँग के नाता पर्थ्यो भन्ने विषय पनि होइन। मदन भण्डारीले अगुवाई गरेका विचारहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको समाज परिवर्तनको आन्दोलन, यहाँ कम्युनिस्ट आन्दोलनको मात्रै कुरा छैन, कम्युनिस्ट पार्टीको मात्रै कुरा छैन, जनताको बहुदलीय जनवाद। हामीले त हाम्रो मार्गदर्शक सिद्धान्त भन्यौँ। हाम्रो मार्गदर्शक सिद्धान्त भनेको के हो भन्दा नेपाली समाजको मार्गदर्शक सिद्धान्त हो। नेपाली समाजलाई अगाडि बढाउने भनेको के हो त्यही कुरा चाहिँ जनताहरू। त्यसकारण अरूले अपनाउन नसकेपछि इम्पोज गर्ने कुरा, लादिदिने कुरा, बोकाइदिने कुरा, थोपरिदिने कुरा भएन, बुझेन हो। अथवा बुझेपछि पनि त्यसलाई स्वीकार्न सक्ने फराकिलो मन भएन हो। यो त फराकिलो मनको कुरा चाहिन्छ नि, त्यो कुरा स्वीकार्न नसकेपछि मान्छे फरक ढङ्गले सोच्छ। यो म यसको पृष्ठभूमि भन्दै थिएँ। जब मदन भण्डारीका नाउँमा केही गर्न नपाइने भएपछि मदन भण्डारी फाउन्डेसन खोल्नै पर्ने परिस्थिति बन्यो र मदन भण्डारी फाउन्डेसन खोलियो। तपाईँहरूले मलाई के संरक्षकै राखिरहेको छ है, संरक्षक राखेको ठिकै छ। किन ठिक छ भने यसको स्थापनामा यसको आवश्यकता महसुस गर्नेदेखि लिएर यसको परिकल्पनादेखि लिएर म साथसाथै छु यस फाउन्डेसन। र मेरो सङ्कल्प के हो भने म बाँचिन्जेल त मदन भण्डारी फाउन्डेसनतिर कसैले वक्र दृष्टि राख्न पनि सक्दैन। मेरो शेखरपछि पनि मदन भण्डारी फाउन्डेसनलाई तलमाथि गर्न नसक्ने गरीको किल्ला बनाएर छोड्ने मेरो उद्देश्य छ। त्यसकारण संरक्षण भनेको ठिकै छ, मैले संरक्षण अहिले मात्रै होइन अलिक परसम्म गर्ने गरी विचार गरेँ। मदन भण्डारी फाउन्डेसन यसरी मदन भण्डारीका युगान्तकारी विचारहरू, परिवर्तनकारी विचारहरू, समाज
परिवर्तनका समाज रूपान्तरणका विचारहरूलाई ब्लक गर्ने जुन कोसिस भयो त्यो कोसिस किन थियो, त्यो कोसिस किन गर्नु पर्यो, कुन पात्रले गरेका थिए भन्दा आज कम्युनिस्ट पार्टी टुक्र्याउने, कम्युनिस्ट पार्टीको 2/3 झन्डैलाई झार्ने, कम्युनिस्ट पार्टीलाई कमजोर स्थानमा पुर्याउने, प्रदेशबाट कम्युनिस्ट पार्टीलाई लखेट्ने सकेका बेला यही हो मौका। अब पनि लखेटेन भने कम्युनिस्ट पार्टीले दिग्विजय गर्ने भयो भनेर अब खोलसोल बर्कोसर्को फ्याँकेर काङ्ग्रेसका पछाडि लाग्ने, दक्षिणपन्थी विचार प्रवृत्ति व्यवहार आचरण अभ्यास सबै गर्न तयार हुने तत्त्वहरूरै थिए त्यति बेला। मदन भण्डारीको नाम लिन नचाहने, मदन भण्डारीको विचार बोक्न नचाहने, जनताको बहुदलीय जनवाद भन्न नचाहने, टाढाबाट हेर्दा हिमाल राम्रो देखिन्छ, नजिकै गयो भने थाहा हुन्छ मदन भण्डारीसँग हामीले काम गरिरहेको छ, कस्ता थिए हामीलाई थाहा छ भनेर क्षुद्र कुराहरू गरेर हिँड्ने ती तत्त्व तिनै थिए जो अहिले कम्युनिस्ट आन्दोलन सिद्ध्याउन लागेका छन् र भन्छन् सूर्य एमालेको सूर्य अस्तायो, एमालेको सूर्य सिद्धियो, हो तिनै व्यक्तिहरू। म समेतले गरेको एउटा गल्ती के हो भने त्यस्ता तत्त्वहरूलाई म समेत भएर पार्टीको प्रमुख बनाइयो र धेरैपल्ट बनाइयो, धेरैपल्ट थमाइयो, यो चाहिँ म समेतको गल्ती हो। मेरो मात्रै गल्ती भन्दा पनि अलि धेरै हुन्छ होला, तर म समेतको गल्ती त्यो गर्नै हुने थियो। त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढिसकेको आन्दोलनलाई फेरि गम्भीर धक्का पर्यो र यस्ता मान्छेहरूसँग लडेर अहिले हामी अगाडि बढ्नु पर्यो। अगाडि बढ्न रोक्न थालेपछि यिनीहरूले त बाढी नै छेक्न खोजे अनि हामीले यिनीहरूलाई किनारामा फाल्नु पर्यो। यिनीहरू आफै फालिए, यिनीहरूले बाढी रोक्न सकेनन् अनि उछिटिएर किनारातिर लागे। मदन भण्डारी फाउन्डेसनको स्थापनाको पृष्ठभूमि हो। मदन भण्डारीको स्मृतिलाई विस्मृतिमा लान खोज्ने, बिर्साउन खोज्ने र मदन भण्डारी एमोङ द लिडर्स, अ लिडर एमोङ द लिडर्स, कुनै थिङ्करै होइन, कुनै चिन्तकै होइन भन्ने इम्प्रेसन दिने, उमेरका हिसाब किताब गर्ने देखि लिएर अनेक यस्ता खालका कुराहरू चाहिँ भए। एमोङ द जेनरल सेक्रेटरिज अफ सिपिआइएम अथवा कम्युनिस्ट पार्टी। अहिले भन्ने हो भनेदेखि जति अध्यक्ष हुँ भन्छन् नि आफूलाई ती सबै बराबर, प्रमुख लिडर हुँ भन्छन् नि आफूलाई हो ती सबै बराबर, यस्तै खालको। र यतिसम्म भने तिनै मान्छेले यतिसम्म भने मदन भण्डारीले त जम्मा 3.5 वर्ष महासचिव चलाएको, मैले यति वर्ष चलाइसकेँ, यति वर्ष पार्टी आगिसकेँ। मदन भण्डारी आउने बित्तिकै देशमा उथल पुथल एउटा आँधी हुरी आएर त्यत्रो परिवर्तन भयो, यत्रो वैचारिक रिभोल्युसन भयो एउटा। त्यस ठाउँमा अरू आएपछि के भयो, उठेको आन्दोलन सेलाउँदै 240 सिटमध्ये 33 जित्नेमा पुग्यो। प्रतिगमन हुन्छ, एमाले बोल्न सक्छ। मौका मिलेर प्रधानमन्त्री हुने मौका मिल्यो भने आधा सचियो भन्ने गर्नु अनि माओवादीले क्रान्तिका नाउँमा जनयुद्धका नाउँमा प्रचण्डको उत्पात मचिएको छ। त्यति बेला उग्र वामपन्थको विरोध गर्न सक्ने स्थिति छैन, उग्र वामपन्थलाई विरोध हुँदैन, आइडियोलोजिकल सङ्घर्ष छैन, वैचारिक सङ्घर्ष छैन, दक्षिणपन्थको पनि विरोध हुन सक्दैन, उग्र वामपन्थको पनि विरोध हुन सक्दैन। त्यसै कारण यस्तो स्थितिसम्म बन्यो पार्टीमा। जेन्डर छुट्टिएन एमालेको भन्ने बहुत चर्चा छ। उग्रपन्थी हो कि दक्षिणपन्थी हो कि केही पनि होइन कि। 7औं महाधिवेशनमा हामीले एकदम हामी कतै पनि केहीमा पनि छैनौँ, त्यत्तिकै छौँ। के हो नीतिमा पूर्ण रूपमा अस्पष्ट यो खालको स्थिति हाम्रो पार्टीको प्रतिगमन भइराखेको छ। तर हाम्रा पार्टीका प्रमुख नेता एकजना दारीवाला यहाँ
पृथ्वीनारायण लेखेका सेतो कुर्ता लाउने एकजना मान्छे हिँड्छन् दारीवाला, तिनैसँग लाइनमा उभिएर उहाँ प्रधानमन्त्रीको दरखास्त दर्ता गराउनसम्म जाने खालका केटाकेटी खेल हाम्रो पार्टीको तर्फबाट पाए। र यस्तो स्थितिमा हामीले पार्टीलाई पार्टीको रूपमा, आन्दोलनलाई आन्दोलनको रूपमा, विचारलाई विचारको रूपमा, जे हो त्यसलाई त्यस रूपमा प्रस्तुत गर्नु, त्यसलाई उभ्याउनु, त्यसको रक्षा गर्नु, त्यसको विकास गर्नु, त्यसलाई अगाडि बढाउनु जरुरी थियो। त्यसै कारण मदन भण्डारी फाउन्डेसनको स्थापना भयो, बुझेर भयो र बहुत सही काम भयो। र कहिले कहिले त्यस्ता तत्त्वहरू आन्दोलनमा हावी भइरहेका बेला पनि मदन भण्डारी फाउन्डेसनले जब झन्डा उठाइरह्यो, मदन भण्डारीको झन्डा उठाइरह्यो र त्यसले आन्दोलनलाई एउटा सकारात्मक योगदान गरिरह्यो, आन्दोलन सफल बनिरह्यो। त्यसकारण म नेकपा एमालेको अध्यक्षको हैसियतले मदन भण्डारी फाउन्डेसनलाई धन्यवाद भन्न चाहन्छु, यसको प्रशंसा गर्न चाहन्छु कि यसले वैचारिक क्षेत्रमा पोलिटिकल पार्टीको रूपमा होइन, पोलिटिक्स नगरिकन प्रोग्रेसिभ आइडियोलोजी, प्रोग्रेसिभ फिलोसफी त्यसलाई अपनाएर जनताको बहुदलीय जनवाद भनेर त्यसलाई लिएर अगाडि बढ्यो। अब जनताको बहुदलीय जनवाद के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जनताको बहुदलीय जनवाद भनेको आज के हो भन्दा म साथीहरूलाई के भन्न चाहन्छु भने मदन भण्डारीले 5औं महाधिवेशनमा प्रस्तुत गर्नुभएको राजनीतिक कार्यक्रम, पार्टीको कार्यक्रम जनताको बहुदलीय जनवाद, त्यसैलाई हामीले जनताको बहुदलीय जनवादको एउटा शास्त्र बुझ्यौँ भने त्यो एउटा चिज त्यो पनि हो। त्यसले जनताको बहुदलीय जनवाद के हो भन्ने कुरालाई अलिकति ग्लिम्प्स दिन्छ, तर त्यो आधार मात्रै हो र त्यो एउटा एक समयको पोलिटिकल प्रोग्राम हो। र 14वटा विशेषता भनेको पनि हाम्रा थप गरिएका थप विशेषता भनेका छौँ हामीले। 14वटा थप विशेषता अथवा पोलिटिकल प्रोग्राम, इन जेनरल पोलिटिकल प्रोग्राम भनेर जे बुझिन्थ्यो त्यसमा हाम्रा 14वटा थप विशेषता भए। कम्युनिस्ट आन्दोलनका, कम्युनिस्ट पार्टीका, कम्युनिस्ट पार्टीले अगाडि सार्ने प्रोग्रामका थप पोलिटिकल विशेषता भए थिए। ती 14वटा विशेषता हाम्रा सामाजिक विशेषता होइनन्, पोलिटिकल विशेषता हुन् मूलत। ती सांस्कृतिक विशेषता होइनन्, ती आर्थिक विशेषता होइनन्। र हामीले समग्र सामाजिक, आर्थिक, सांस्कृतिक क्षेत्रमा, वातावरणीय क्षेत्रमा, मानवाधिकारको क्षेत्रमा हाम्रा नीतिहरू के हुन् भन्ने कुराको समग्र व्याख्या त्यहाँ 14वटा विशेषताहरूमा छैन। 14वटा थप पोलिटिकल विशेषताहरू, प्रणालीगत विशेषताहरू हो र हाम्रा प्रक्रियागत विशेषताहरू पनि त्यहाँ छन्। त्यो विशेषता त्यति बेला हामीले किन राख्नु पर्यो भन्दा त्यो 14वटा विशेषता कम्युनिस्ट आन्दोलनमाथि जुन हमला भइरहेको थियो, एकदलीय एकाधिकारवादी हुन्, तानाशाह हुन्, अधिनायकवादी हुन् आदि कुराहरू जुन थिए त्यसका विरुद्ध हामीले लड्नु थियो। र हामीले तिनै कुराहरू चाहिँ ठिक छन् कि छैनन् भनेर कम्युनिस्ट आन्दोलनले बोकिरहेका ट्रेडिसनल कुराहरूलाई हेर्दा प्रकृति बहुलवादी छ र बहुलवादी प्रकृति र समाज प्रतिस्पर्धात्मक छ। समाजको क्यारेक्टर नै प्रतिस्पर्धात्मक छ। त्यसकारण तपाईँ स्कुलमा जानुहोस् प्रतिस्पर्धा, गाउँमा जानुहोस् प्रतिस्पर्धा, बारीमा जानुहोस् प्रतिस्पर्धा, कार्यालयमा जानुहोस् प्रतिस्पर्धा, जाँचमा जानुहोस् प्रतिस्पर्धा, लोकसेवा जानुहोस् प्रतिस्पर्धा, पुलिसको भर्नामा जानुहोस् प्रतिस्पर्धा, आर्मीको भर्नामा जानुहोस् प्रतिस्पर्धा, ल्याबमा जानुहोस् प्रतिस्पर्धा, जहाँ जानुहोस्, दौडमा जानुहोस् प्रतिस्पर्धा, खेलकुदमा जानुहोस् प्रतिस्पर्धा, क्रिकेटमा जानुहोस् प्रतिस्पर्धा, फुटबलमा जानुहोस् प्रतिस्पर्धा, गायनमा जानुहोस् प्रतिस्पर्धा, नृत्यमा जानुहोस् प्रतिस्पर्धा, चित्रकलामा जानुहोस् प्रतिस्पर्धा। समाजको नेचरै प्रतिस्पर्धा छ भने अनि प्रतिस्पर्धा अस्वीकार गर्ने र आफूले भनेअनुसार हुनुपर्छ भन्ने कुरा यो
कमसेकम वर्तमान समाजको मूल्य मान्यता र परिस्थिति अनुसार हुँदैन। त्यसकारण हामीले प्रतिस्पर्धात्मक प्रणाली नै अपनाउनुपर्छ। बहुलवाद प्रकृतिको एकदमै सामान्य नियम हो। बहुलता, विविधता, एउटै जातको उस्तै देखिने बिरुवा कलमै गरेर फेरि उस्तै बनाएर त्यसलाई त्यो काटछाँट गरेर ट्रिमिङ गरेर उस्तै बनाएर राख्नुहोस्, फरकै हुन्छ। टाढाबाट हेर्दा एकै नासका उस्तै बिरुवा भन्छौँ हामी, नजिक गएर हेर्दा अलिकति फरक, यताबाट आगो उताबाट आगो उताबाट आगो त्यस्तो हुन्छ। त्यस कारण त्यो फरक हुन्छ। उस्तै देखिन्छ अङ्गुरको झुप्पा, तर उस्तै हुँदै हुँदैन, भिन्नता हुन्छ त्यहाँ। त्यस कारण प्रकृतिको विशेषता के हो भने हामी यत्रो बिघ्न मान्छे यहाँ बसिया छौँ, हाम्रा आँखा ती छन्, आँखा ती छन्, आँखा उस्तै छन्, हाम्रा आँखा उस्तै छन्, तर एउटाको आँखा अर्कोसँग मिल्दैन। नत्र त प्रेम गर्नेहरूले एउटाको आँखालाई प्रेम गर्दा अर्काको लागि पनि गर्थ्यो होला नि, गर्दैन। फरक हुन्छ, नाक फरक हुन्छ, मुख फरक हुन्छ, गाला फरक हुन्छ, ओठो हुन्छ फरक। त्यसै कारण आफ्नो मान्छे, अर्काको मान्छे, वरको मान्छे, परको मान्छे, मनपर्ने मान्छे, नपर्ने मान्छे अनेक हुन्छ। त्यसै कारण यो बहुलता, यो विविधता प्रकृतिको रूप हो। त्यसकारण बहुलता, बहुलवाद र प्रतिस्पर्धा यी समाजका र मानव जीवनका, यो मानवीय सभ्यता समाजको विकासका यी आधारभूत पक्षहरू हुन्। त्यसर्थ हामीले यी कुराहरूलाई अपनाएर, र यो बाध्यता होइन, हाम्रो चोइस, हाम्रो दृष्टिकोण, हामीले गरेको यो ठम्याएको ठम्याइ हो हाम्रो। प्रकृतिको रुल हामीले बनाएको होइन, समाजको प्रतिस्पर्धात्मक क्यारेक्टर हामीले बनाएको होइन। त्यो क्यारेक्टरलाई हामीले बुझेका हौँ। बुझेपछि यसै पो गर्नुपर्छ, यथार्थलाई यसै पो गर्नुपर्छ। संविधानको सर्वोच्चता, यी सबै कुरा, आवधिक निर्वाचन, प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली, यस्ता कुराहरू यी आवश्यक कुराहरू हुन्। त्यसकारण यसलाई थप विशेषताको रूपमा हामीले राख्नुपर्छ भनेर 14वटा कुराहरू जनताको बहुदलीय जनवादमा थप विशेषता भनेर राखियो। तर म साथीहरूलाई भन्न चाहन्छु, यही 14 विशेषता भनेर फेरि जनताको बहुदलीय जनवाद 14 विशेषता कण्ठ गरेर बस्यौँ भने हुँदैन। किनभने जनताको बहुदलीय जनवाद के हो भन्दा संक्षिप्तमा कहिले 14 विशेषता राख्नु पर्यो, कहिले थप अरू 7वटा विशेषता राख्नु पर्ला, कहिले थप 20वटा विशेषता राख्नु पर्ला, परिस्थिति अनुसार, समय अनुसार। मुख्य कुरा के हो भने जनताको बहुदलीय जनवाद के हो? नम्बर 1, समाजलाई यथास्थिति, अहिले जुन स्थिति छ त्यसबाट अग्रगामी परिवर्तन र रूपान्तरणमा लाने, योभन्दा बेटर सोसाइटीको स्थापना, बेटर सोसाइटी, मात्रात्मक र गुणात्मक बेटरमेन्ट, मात्रात्मक बेटर र गुणात्मक बेटर। मात्रात्मक ढङ्गले पनि हामीले बेटरमेन्ट ल्याउँदै जानुपर्छ, मात्रात्मकहरू मिल्दै गएर फेरि गुणात्मक परिवर्तनमा आउँछ। समाजवाद हामीले यहाँदेखि समाजवादसम्मको यात्रा, समाजवादको आधार तयार गर्दै अगाडि बढ्ने भनेको यात्रा यही हो। हाम्रो रिभोल्युसन, जनताको बहुदलीय जनवादले के भन्छ भने हाम्रो रिभोल्युसन अब, हाम्रो सामाजिक परिवर्तन र रूपान्तरण अब एउटा कुनै झट्कावाला रिभोल्युसन, पेरिस कम्युनको जस्तो अथवा रुसको जस्तो अथवा चीनको जस्तो अथवा क्युबाको जस्तो अथवा भियतनामको जस्तो अथवा अन्यत्र कतैको जस्तो झट्कावाला रिभोल्युसन पनि हुँदैन। इन्सरेक्सन एउटा विद्रोहको रूपमा पनि हुँदैन, प्रोटेक्टेड वारको रूपमा, एउटा दीर्घकालीन प्रोटेक्टेड पिपुल्स वारको रूपमा पनि हुँदैन। यो चाहिँ एउटा ट्रान्जिसनल तरिका, रूपान्तरणकारी तरिका, रूपान्तरित हुँदै जाने तरिकाको हुन्छ र पिसफुल हुन्छ। हामीले जनताको बहुदलीय जनवाद प्रतिपादन गरिरहँदाका निष्कर्षहरू केही महत्त्वपूर्ण निष्कर्षहरू हुन् जुन जनताको बहुदलीय जनवादका आधारभूत कुराहरू।
जनताको बहुदलीय जनवादले अरूभन्दा पृथक के भन्छ भने यो जनताको। त्यसकारण हामीले पिपुल्स मल्टिपार्टी डेमोक्रेसी भन्दा के बुझ्नुपर्छ भने हामीले निर्दिष्ट गरेको कुरो, जनताको बहुदलीय जनवादले निर्दिष्ट गरेको कुरो के हो भन्दा पहिलो कुरो के का लागि भन्दा जनताका लागि। जनताका लागि भनेको मानव जातिका लागि, जनताका लागि सब कुछ। पहिलो कुरो जनताका लागि सब कुछले अब यसमा क्लास क्यारेक्टर दिएको छ। कतिपयले जनताको बहुदलीय जनवादले थप गरेका भनिएका विशेषता त पुँजीवादले पनि अपनाएको थियो नि भन्ने, उनीहरूले अपनाउने र हामीले अपनाउनेका बीचको सारगत भिन्नता छ। डेमोक्रेसीलाई उनीहरूले बुझ्ने कुरा र हामीले बुझ्ने कुरा, हामी न्यायसँग डेमोक्रेसीलाई जोड्छौँ, सत्यसँग डेमोक्रेसीलाई जोड्छौँ, उनीहरू स्वार्थसँग। हामीले डेमोक्रेसी सत्यसँग जोडिएको हुन्छ भन्छ, बुर्जुवाहरूले डेमोक्रेसी स्वार्थसँग जोडिएको हुन्छ भन्छ। डेमोक्रेसीको प्रयोग स्वार्थका लागि गर्छन् उनीहरू, हामी डेमोक्रेसीको प्रयोग सत्यका लागि गर्छौँ। भिन्नता यो छ। सत्य के हो भन्दा मानव जातिको सुख सत्य हो, गर्नुपर्ने कुरा त्यो हो, त्यससँग हामी जोड्छौँ। न्याय के हो त्यो सत्य हो। न्याय मानव जातिले खाना लाउन आदि पाउनु पर्यो, अथवा कमसेकम हामीले समाजवादको आधार तयार गऱ्यौँ। कति बेर भन्छौँ भन्दा नेपालमा खाने कुरा कुनै समस्याको विषय रहेन, यो समस्याको कुरो होइन। खाने कुरा भनेको सामान्य कुरा, लाउने कुरा सामान्य हो, आवास बस्ने कुरा सामान्य हो, आवास हुनुपर्दछ। छोराछोरी पढाउने कुरा शिक्षा सामान्य हो, आधारभूत स्वास्थ्य सामान्य हो। यी आधारभूत कुराहरू पुरा भएपछि हामी एक तह बन्न सक्छौँ, गरिबी छैन। र आधारभूत समस्याहरूलाई हामीले सम्बोधन गरेका छौँ। मानवीय आवश्यकताका थप कुरामा जानुपर्दछ। यी आधारभूत कुरापछि यो प्राप्त गर्नु एक तह हो। आधारभूत आवश्यकताको परिपूर्ति एक तह हो। यसपछि अधिकारका प्रश्नहरूको सुनिश्चितता, ती अधिकारसम्म पुग्ने अवसरहरूको सुनिश्चितता अर्को कुरा। त्यसै गरेर सामाजिक न्याय प्राप्त गर्नु, जेन्डर बायसनेस अथवा अनइक्वालिटी अथवा डिस्प्यारिटी जस्ता कुराहरू हुनु यी उचित कुरा होइन। त्यसकारण सोशल जस्टिस एन्ड इक्वालिटी, इक्वल राइट्स, opportunities, equal opportunities, social justice and equality, त्यसै गरी सिक्युरिटी, त्यसै गरी यो आधारभूत आवश्यकताको परिपूर्ति मात्रै होइन, त्योभन्दा बढी अहिलेसम्म मानव जातिले प्राप्त गरेका विकास गरेका सुविधा सहुलियतहरूको उपभोगको अधिकार र क्षमता वृद्धि अथवा त्यसलाई प्राप्त गर्नु पर्यो र सुरक्षित निर्भय यस्तो जीवन जिउन पाउनु पर्यो र सम्मानित जीवन जिउन पर्यो। डिस्प्यारिटी छ, डिस्क्रिमिनेसन छ, टचेबिलिटी अनटचेबिलिटीका कुरा छ र यी सबै कुराहरूबाट मुक्त हामीले समाज निर्माण गर्नुपर्छ। यस्तो समाज जहाँ समृद्धि छ, जहाँ समानता छ, जहाँ सुरक्षा छ, शान्ति छ, जहाँ सम्मान छ। अर्थात् संक्षिप्तमा भन्ने हो भने जहाँ जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको परिपूर्ति उपलब्धता छ, त्यसलाई हामी समाजवाद भन्छौँ। त्यसलाई हामी समृद्ध नेपाल सुखी नेपाली भन्छौँ। त्यसलाई हामी जनताको बहुदलीय जनवाद भन्छौँ।
र त्यसलाई हामी परिपूर्ण लोकतन्त्र भन्छौँ, कम्प्रेहेन्सिभ डेमोक्रेसी। बुर्जुवाहरूले जनताको बहुदलीय जनवाद भन्दा त्यसको अर्थ मर्म धेरै बुझ्दैन, नबुझिने रहेछ। त्यस कारण मैले त्यसलाई फेरि अर्को सूत्रमा, अर्को फर्मुलामा कम्प्रेहेन्सिभ डेमोक्रेसी, अन्तर्राष्ट्रिय मञ्चहरूमा मैले परिपूर्ण डेमोक्रेसी, परिपूर्ण लोकतन्त्र, कम्प्रेहेन्सिभ डेमोक्रेसी, जो पोलिटिकल फ्रिडम्सको मात्रै कुरा होइन, पोलिटिकल राइट्सको मात्रै कुरा होइन, सोसल जस्टिस एन्ड इक्वालिटी, इकोनोमिक डेभलपमेन्ट, प्रस्पेरिटी, पिस एन्ड सेक्युरिटी एन्ड डिग्निफाइड लाइफ, यी सबै कुराहरू सहितको लोकतन्त्र भनेको जनताको बहुदलीय जनवाद हो। जनताको बहुदलीय जनवादले भनेको गन्तव्य त्यही हो र त्यसलाई हामीले जनताले बुझ्ने भाषामा, एकदम सजिलोसँग बुझ्ने भाषामा समृद्ध नेपाल सुखी नेपाली भनेर सरकारी कार्यक्रममा वाइन गरेका छौँ। बुर्जुवाहरू कति साँघुरो सोचका हुन्छन्। हामीले जनताको बहुदलीय जनवाद भनेर लगेनौँ, जनताका बहुदलीय जनवादलाई अनुवाद गऱ्यौँ, समृद्ध नेपाल सुखी नेपाली। समाजवाद पनि भनेनौँ सोझै, समृद्ध नेपाल सुखी नेपाली, त्यही हो समाजवाद। बुर्जुवाहरू त्यो पनि भन्न चाहँदैन। समृद्ध नेपाल सुखी नेपाली भन्दाखेरि यो त समाजवाद जस्तो, यो त जनताको बहुदलीय जनवाद जस्तो कस्तो बुझिन्छ भन्दा आउँछ, यो के हो यो भनेर उनीहरू झस्किन्छ, तर त्यो भन्दैन। समृद्ध नेपाल सुखी नेपालीलाई अस्ति एउटाले टकटुके चलाइहालेछ, अलिकति टुकटुके नि यहाँ सच्याउनु पर्यो। टुकटुकेले के सच्याउने अरे भने के पो थियो, सम्मानित नेपाली समृद्ध नेपाल होइन, समुन्नत नेपाल, सम्मानित नेपाली, त्यो पो हुनुपर्छ त। कहाँ समृद्ध नेपाल सुखी नेपाली भनेर एउटा फेरि निक्लिहालेछ गइदिएर उलिएर ट्याक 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 त्यो के छिनो र के भन्छ त्यो छिनो र उलिएर टक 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 पारेर सच्याउने गरेर निस्किहालेछन् अस्ति। कस्तो स्वीकार्न नसकेको भने जनताको बहुदलीय जनवाद यो, अर्थात् जनताको बहुदलीय जनवाद भनेको के हो भन्दा मैले संक्षिप्तमा भन्दा जनताको बहुदलीय जनवाद भनेको समृद्ध नेपाल सुखी नेपाली हो। जनताको बहुदलीय जनवाद भनेको कम्प्रेहेन्सिभ डेमोक्रेसी, परिपूर्ण लोकतन्त्र हो। जनताको बहुदलीय जनवाद भनेको अहिले हामीले जनताको बहुदलीय जनवादलाई जो अलिक विकसित गरेका छौँ त्यो रूप हो। जनताको बहुदलीय जनवाद भनेर त्यही ठाउँमा हामी बसिरह्यौँ भने उही 49 सालको 5औं महाधिवेशनभन्दा अगाडि यस बिचमा त हामीले धेरै वैचारिक सङ्घर्ष गऱ्यौँ र जनताको बहुदलीय जनवादलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गऱ्यौँ, विस्तार गऱ्यौँ। जनताको बहुदलीय जनवाद छ र हामीले विकास गर्न सकेका छौँ। जनताको बहुदलीय जनवाद छ र हामीले हाम्रा विचारहरूलाई जनताका बिचमा आकर्षक रूपमा जनताको चिज रहेछ है हो भन्ने ढङ्गले प्रस्तुत गर्न सकेका छौँ। त्यसकारण यो जनताको बहुदलीय जनवादले नेपाललाई गुण लागेको छ। जनताको बहुदलीय जनवाद भनेको समृद्ध नेपाल सुखी नेपालीको नारा जनताको बहुदलीय जनवादको अर्को अनुवादित रूप हो, जनभाषामा अनुदित रूप। पोलिटिकल भाषामा जनताको बहुदलीय जनवाद, जनभाषामा अनुवाद गर्नुभयो भने त्यो समृद्ध नेपाल सुखी नेपाली। समाजवादसम्म पुग्ने भनेका छौँ जनताको बहुदलीय जनवादलाई हामीले भनेको त्यहाँ समाजवाद पनि छ। त्यसको पछिल्लो रूप चाहिँ समाजवाद हो, पछिल्लो स्टेप चाहिँ समाजवाद हो। भनेपछि जनताको बहुदलीय जनवाद भनेको जनवाद पनि हो, समाजवाद पनि हो। समाजवाद डेमोक्रेसी विथ प्रस्पेरिटी, डेमोक्रेसी सोशलिजम विथ प्रस्पेरिटी, सोशलिजम विथ डेमोक्रेसी, सोशलिजम विथ सोसल जस्टिस एन्ड इक्वालिटी, त्यो। त्यसकारण यी कुराहरूलाई हामीले बुझ्न र डाइनामिक ढङ्गले बुझ्न जरुरी छ। त्यसै कारण नेकपा एमाले जनताको बहुदलीय जनवादलाई आफ्ना सम्पूर्ण काम, यहाँ पोलिटिकल मुभमेन्टको मात्रै होइन, डेभलपमेन्ट क्याम्पेन, इन्भाइरोमेन्टल क्याम्पेन, ह्युमन राइट क्याम्पेन, ह्युमेनिटेरियन क्याम्पेन अथवा अरू विभिन्न सेक्टरल मुभमेन्टहरू
हरेक कामको मार्गदर्शन हामीलाई केले गर्छ भन्दा जनताको बहुदलीय जनवादले गर्छ। त्यसकारण अर्थात् जनताको बहुदलीय जनवाद के हो त भन्दा मानव जातिले आजको जनताको बहुदलीय जनवाद के हो त भन्दा मानव जातिले आजसम्म समाज परिवर्तन र रूपान्तरणको सन्दर्भमा गरेका प्रयासहरू, ती प्रयासले प्राप्त गरेका राम्रा र सकारात्मक उपलब्धिहरू, तत्सम्बन्धका अनुभवहरू र त्यो अनुभवको निष्कर्ष जो अनुभवलाई थ्योराइज गरिन्छ, त्यो थ्योराइज गरिएको सार तत्त्व चाहिँ जनताको बहुदलीय जनवाद। यो के ग्लोबल परिप्रेक्ष्यमा हामी त्यो क्लेम गर्दैनौँ, यो जरुरी छैन। हाम्रो देशको सन्दर्भमा मानव जातिले समाज विकासको परिवर्तनको सन्दर्भमा त्यसका निम्ति गरेका सम्पूर्ण चेष्टाहरू, सम्पूर्ण प्रयासहरू, यी सबै सङ्घर्षहरू विभिन्न रूपका के का लागि गरे भन्दाखेरि फर द बेटरमेन्ट अफ सोसाइटी, फर द बेटरमेन्ट अफ ह्युमन लाइफ जे गरे ती कुराको लेटेस्ट एडिसन र नेपाली भर्सन अर्थात् मार्क्सिजमको आजको भर्सन, मार्क्सिजमको नेपाली भर्सन, विश्व मुभमेन्टको आजको भर्सन र विश्व मुभमेन्टको नेपाली भर्सन, त्यो जनताको बहुदलीय जनवाद हो। यदि कोही फिलोसफिकल्ली, आइडियोलोजिकल्ली, पोलिटिकल्ली कुनै हिसाबले च्यालेन्ज गर्न चाहन्छ भनेदेखि वी आर रेडी टु डिस्कस। हामी त्यो च्यालेन्ज स्वीकार्न तयार छौँ, डिस्कस गर्न तयार छौँ फिलोसफिकल ग्राउन्डमा। र सोसल चेन्ज एन्ड ट्रान्सफर्मेसनको सम्बन्धमा जनताको बहुदलीय जनवाद इज द लेटेस्ट साइन्टिफिक हाइट। त्यस कारण यो पछिल्लो वैज्ञानिक उचाइको विषय हो। यो नेपाली संस्कार हो, यो वर्तमान समयको मैले भने नि पछिल्लो संस्कार हो मार्क्सिजम। र आज हामीले नेकपा एमाले जुन विचारहरू लिइरहेको छ, यी विचारहरू चाहिँ जनताको बहुदलीय जनवादका पछिल्ला प्र्याक्टिकल एक्सप्रेसनहरू। नेकपा एमाले जुन प्रोग्राम लिएर अब स्थानीय तहको निर्वाचनमा जान्छ नि, पिपुल्स मल्टी पार्टी डेमोक्रेसीको स्थानीय तह सम्बन्धी निर्वाचनको घोषणापत्र के हुन्छ भन्दाखेरि हो त्यहाँ हेर्नुपर्छ। के हो मल्टी पार्टी डेमोक्रेसीको घोषणापत्र? हो त्यही। आगामी निर्वाचनमा हामी जुन घोषणापत्र लिएर जानेछौँ त्यही हो। हाम्रो सरकार बनेपछि जुन प्रोग्राम, पोलिसी प्रोग्राम लिएर हामी गभर्मेन्ट सञ्चालन गर्नेछौँ, द्याट्स द पिपुल्स मल्टी पार्टी डेमोक्रेसी। त्यसको प्र्याक्टिकल रूप, त्यसको प्र्याक्टिकल इम्प्लिमेन्टेसन, द्याट इज पिपुल्स मल्टी पार्टी डेमोक्रेसी। त्यस कारण हामीले त्यस हाइटबाट मल्टी पार्टी डेमोक्रेसीलाई बुझ्न जरुरी छ। मैले अक्सर फिलोसफीका कुराहरू गर्ने गर्छु, इस्टर्न फिलोसफीका कुराहरू गर्ने गर्छु। एउटा चाहिँ के भने चल्छ अनि पानी चाहियो होइन, मलाई टिस्यु पेपर चाहिएको थियो, यहाँ रहन्छ, कसैले पनि विचार गरेन जस्तो लाग्यो कि आजकलले विचार गर्नुपर्ने हो खासमा चाहिन्छ। खै मैले यति कुराहरू किन भनेको भने तपाईँहरू मदन भण्डारी फाउन्डेसन केन्द्रमा, प्रदेशमा, जिल्लामा र विभिन्न तहमा सञ्चालन गर्ने साथीहरू हुनुहुन्छ। त्यस कारण तपाईँहरूले त्यसलाई त्यस ढङ्गले बुझ्नु। अब कहिले कहिले कन्फ्युजन हुनसक्छ। त्यही कुरा मदन भण्डारी फाउन्डेसनले गर्छ भन्छ, त्यही कुरा एमाले पनि भनिराखेको छ। मदन भण्डारी फाउन्डेसनले जनताको बहुदलीय जनवादको रक्षा
सम्वर्धनका लागि यस सम्बन्धमा वैचारिक कामहरू गर्दछ। यसको विश्लेषण गर्ने, यसबारे चिन्तन गर्ने यी कामहरू गर्दछ र यसको प्रोटेक्सनका लागि काम गर्दछ। कहिले कहिले कस्तो हुन्छ भने त्यो मदन भण्डारी फाउन्डेसन चाहिँ बाटाको डिलमा राखेको हुन्छ नि, त्यो के भन्छ डिफेन्स वाल के भन्छ नि, त्यो प्रोटेक्टर डिभाइजर होइन, त्यो किनारमा राखेको हुन्छ नि, दुर्घटनाबाट बचाउने त्यो प्रोटेक्टिभ राखेको हुन्छ नि, बार भनौँ न। गाडी एमाले गाडी कुदाउँछ, कहिले कहिले अलिकति ध्यान नपुग्दाखेरि गाडी तलमाथि गर्न सक्छ, वरपर गर्न सक्छ। त्यस्तोमा त्यो डिलतिर जान लाग्यो भने त्यहाँ पहिले यहाँ ग्यारेर पार्ने जाने राख्नुपर्छ। त्यो ग्यारेर गर्ने बित्तिकै डिलतिर गएछ है, त्यो हाइवेहरूको छेउछेउमा त्यस्तो राखेर हुन्छ। त्यो बाटो छोडेर बाहिरतिर जान थाल्यो भने घरर गर्छ, त्यहाँनिर त्यस्तो बाटो बनाएको हुन्छ केटा बनाएर। त्योभन्दा परतिर गयो भनेदेखि त्यहाँ प्रोटेक्टिभ पिलर्स वालहरू राखेको हुन्छ, त्यसलाई बाहिर जान दिँदैन, प्रोटेक्ट गर्छ। जनताको बहुदलीय जनवाद भन्दा बाहिर यसको व्याख्या, यसका अरू कुराहरू जान नपाउन् भनेर प्रोटेक्ट गर्ने, आन्दोलनलाई यसभित्रबाट चलाउनका लागि वैचारिक खुराक लगातार दिने र यसमा गहिरो चिन्तन मननको जरुरी छ। यो काम मदन भण्डारी फाउन्डेसनले गर्छ। हामी चाहिँ इम्प्लिमेन्ट गर्छौँ, गोष्ठी सेमिनार हामी पनि गर्छौँ, तर हामी चाहिँ मैदानमा। मदन भण्डारी फाउन्डेसनले रिङभित्र खेल्छ, हामी सडकमै खेल्छौँ। रिङले पुग्दैन, जिन्दगी रिङभित्र चल्दैन। रिङभित्र त एकछिनको डेमोन्स्ट्रेसन हुन्छ नि, तर सिक्न चाहिँ फेरि रिङभित्रै सिकिन्छ। तर हामीले चाहिँ स्ट्रिटमा गएर खेल्नु पर्ने हुन्छ। त्यसो भएर भिन्नता त्यो पोलिटिकल पार्टीहरू स्ट्रिटमा गएर मैदानमा खेल्छ र यिनीहरूको पोलिटिकल पार्टीहरूको समग्र एरिया हुन्छ र मदन भण्डारी फाउन्डेसनको पनि त्यस्तै समग्र एरिया हुनुपर्दछ। मदन भण्डारी फाउन्डेसन एउटा अम्ब्रेला अर्गनाइजेसन, टपमा भन्ने हो भने अम्ब्रेला अर्गनाइजेसन हो। यसको चाहिँ एजुकेसनल ब्रान्च, यसको हेल्थ ब्रान्च, यसको स्पोर्ट्स ब्रान्च, अहिले पनि कला साहित्य प्रतिष्ठान छ, स्पोर्ट्स एकाडेमी छ, अरू यसका अरू के छ, यति बौद्धिक मञ्च छ। काम प्रशस्त भइरहेको छैन, त्यस कारण मलाई बौद्धिक मञ्चको त नामै पनि याद भएन। काम गरे भए पो याद भएन, खासै काम गरे भए त म यहाँ छु भनेदेखि त तपाईँहरूलाई म यहाँ छु क्या, यहाँ छु भन्नुपर्छ र देखिहाल्नु। अब छैन भने देखिँदैन, त्यो स्वाभाविक। हाम्रा संस्थाहरू कामकाजी हुनुपर्दछ, यी अर्नामेन्ट होइन। गहना भनेको भोजसोज जानु पर्यो भने, मेला जानु पऱ्यो भनेदेखि ट्याक्क बुद्रुके उगारेर चट्ट यता लाग्यो अनि ढल्केर हेर। हाम्रा अर्गनाइजेसन त्यस्तो होइन। हाम्रा अर्गनाइजेसन कामकाजी हुनुपर्दछ, तिमीले फिल्डमा काम गरेको हुनुपर्छ, बेसरी काम गरेको हुनुपर्छ, खटेर काम गरेको हुनुपर्छ हाम्रा अर्गनाइजेसन। जुन अर्गनाइजेसनहरूले अलिक बढी काम गर्नुभएको छ, द्याट्स गुड। के आवाज पुगेन? म बिस्तारो बोलेर होला, अब सुनिन्छ होला होइन? सुनिया छ? ठिक छ। हाम्रो यो चाहिँ बृहत अर्गनाइजेसन माथिको। अब यसको चाहिँ यसले एउटा क्याम्पस चलाउनेमा अल्झिनु हुँदैन। मदन भण्डारी फाउन्डेसन एउटा अस्पताल चलाउनेमा अल्झिनु हुँदैन, एउटा टुरिस्टिक स्पटमा अल्झिनु हुँदैन। यस्ता थुप्रै यसका चाहिँ कुराहरू हुन्छ, त्यसले आफ्ना शाखा मार्फत त्यस सम्बन्धमा अलिअलि प्र्याक्टिकल देखाउनु पनि पर्छ। तर एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने, हामी जुन मदन भण्डारी साइन्स एन्ड टेक्नोलोजी युनिभर्सिटी बनाउन लागिरहेका छौँ, त्यो नमुना युनिभर्सिटी हुनुपर्छ। जनताको बहुदलीय जनवाद बोकेको पार्टी नमुना योग्य पार्टी भएन भने, त्यो बोकेका नेता नमुनाजन्य नेता हुँदैनन् भने
त्यो बोकेका बुद्धिजीवी नमुना बुद्धिजीवी हुँदैनन् भने, त्यो बोकेका धारण गरेका विद्यालय त्यस अनुसारका नमुना हुँदैनन् भने 2-4 जनाको जागिर खानका लागि त विद्यालय के हामीले चलाउनुपर्छ, अरूले चलाउन दिए भइहाल्छ नि। 2-4 जना जागिर खाने कुराको त कुनै समस्या होइन। त्यसर्थ हामीले गर्ने भनेको एक्जाम, हामीले मार्क छोड्नु पर्दछ, हाम्रा पद चिन्हहरू छोड्नु पर्दछ, हाम्रा कामहरू अनुसरणीय हुनुपर्दछ, हाम्रा कामलाई अरूले शिक्षा ल्याउँ सिक्नु। त्यस कारण हाम्रा कामहरू, हामीले जुन काम गर्छौँ त्यो नमुना हुनुपर्दछ। हाम्रा प्रोडक्सन विद्यार्थीहरू कस्ता हुनुपर्छ? हाम्रा क्याम्पसका, हाम्रा स्कुलका, हाम्रा क्याम्पसका विद्यार्थीहरू अब्बल हुनुपर्दछ। घिसेपिटे ढङ्गले चलाएर केही अर्थ छैन। त्यसकारण अनुहार हेरेर होइन, क्वालिटी हेरेर टिचर राख्नुहोस् निर्मम ढङ्गले। विद्यार्थीहरू, टिचरहरू प्लिज 40% पास गरेका टिचर नबस्नुहोस्, 90% ल्याएर बस्नुहोस्। अब 40% ल्याएकालाई 60 त आफैलाई थाहा छैन भने अनि के पढाउँछ? त्यस कारण शिक्षक हुनलाई चाहिँ शिक्षा सम्बन्धी, शिक्षा भनेको ज्ञान मात्रै होइन, शिक्षक हुने भनेको चाहिँ ज्ञान सम्प्रेषण गर्ने पनि हो, सम्प्रेषणको कला पनि हो। विद्यार्थीसँग कति इन्टरेक्टिभ हुनसक्छ, ज्ञान प्रक्षेपण गर्दाखेरि ज्ञान चाहिँ ग्रहणकर्ताले कति ग्रहण गर्ने गरी प्रक्षेपण गरिएको छ, त्यो प्रक्षेपणकर्ताले ग्रहणकर्तालाई ग्रहण गर्ने गरी। वास्तवमा भन्ने हो भने वी हेभ टु इन्कल्केट, त्यो इन्कल्केट गर्ने हुन्छ। हामीले ज्ञानको पुञ्ज दिनुपर्छ भनेको, ज्ञानभित्र घुसाइदिनुपर्छ भनेको त्यो त्यस डिरेक्सनको कुरा। अब मदन भण्डारीले जेनेरेसन टु जेनेरेसनलाई पढाइदिएर जान सम्भव थियो त? बाटो देखाइदिने, सूत्र बताइदिने, सूत्र भएपछि फर्मुलाबाट निकाल्दै जानु पर्यो, अरू कुरा गर्दै जानु पर्यो। त्यतिमै मात्रै अल्झिन भएन, गर्दै जानु पर्यो, इनोभेटिभ ढङ्गले नयाँ नयाँ चिजहरू दिँदै जानु पर्यो, निकाल्दै जानु पर्यो। त्यसै गरेर इन्कल्केट गर्दाखेरि हामीले ज्ञान उनीहरूभित्र हामीले सम्प्रेषण गर्नुपर्छ। अनि त्यस विधाको, त्यस कोडलाई हामीले इन्कल्केट गराउन सक्यौँ भने इन्लाइटेनमेन्ट भनेको त्यही हो। सिम्पली इन्लाइटेनमेन्ट भन्छ नि मान्छेले। चेलाहरू चेला बने कि बनेनन् भन्ने गुरुले इन्कल्केट गराउन सक्यो कि सकेन, र त्यो ज्ञान चाहिँ उसले कति बुझायो त, अथवा त्यस ज्ञानलाई आधार बनाएर त्यो एउटा सानो ज्ञान, सानो बिउ उसले पायो भने त्यो बिउबाट रुख उम्रियो कि उम्रिएन? त्यही बिउ बोकेर बस्यो भने तपाईँले बिउ राखिदिनु भयो, बिउ दिनुभयो, बिउ जतनले राखेर बस्यो, केही पनि उम्रिएन। ज्ञानको अर्थ भएन। ज्ञान उम्रिने गरी, जाङ्गिने गरी, फल्ने गरी, अरू रिप्रोडक्सन गर्ने गरी त्यसको ज्ञानको चाहिँ सम्प्रेषण। त्यस कारण हाम्रा एजुकेसनल इन्स्टिट्युटहरू तदनुसारकै हुनु पर्यो। हाम्रा टिचर्स ज्ञान विद्यार्थीमा घुसाउन सक्ने, प्रवेश गराउन सक्ने नयाँ मेथोडोलोजी साथ शिक्षा प्रदान गर्ने हुनु पर्यो। हामीले त्यसै कारण यो अनेक क्षेत्रमा पुराना ज्ञानहरू, जनताको बहुदलीय जनवाद के हो त, दार्शनिक परम्परामा जनताको बहुदलीय जनवाद के हो भन्ने हो भने यो मार्क्सवादी लेनिनवादी दर्शनमा आधारित छ। खास गरी मार्क्सवादी दर्शनमा द्वन्द्वात्मक र ऐतिहासिक भौतिक, द्वन्द्वात्मक भौतिकवाद नै हो, द्वन्द्वात्मक भौतिकवाद नै फिलोसफी हो। समाज परिवर्तनको सन्दर्भमा हिस्टोरिकल मेथोडोलोजी विथ डायलेक्टिक्स। यो हिस्टोरिकल भन्ने चाहिँ समाज परिवर्तनको सम्बन्धमा जोडिएको कुरा हो, अदरवाइज डायलेक्टिकल मेथोडोलिजम हो। डायलेक्टिकल मेथोडोलिजमको
मार्क्सवादी थ्योरी समाज परिवर्तनको सन्दर्भमा हिस्टोरिकल मेटेरियलिजम विथ डायलेक्टिक्स त्यसो भएको हुनाले यस सन्दर्भमा आउँदा हामीले अगाडिदेखिका फिलोसोफरहरूलाई पनि सम्झिन्छौँ। पुराना फिलोसोफरहरू जसको धेरैको म नाम लिन चाहन्छु, पूर्वीय र पाश्चात्य पनि। एरिस्टोटलका कुरा गरौँ। एरिस्टोटलले सत्य र सत्य भनेर उनले ज्यान दिए, सत्यका लागि ज्यान दिए। सत्यप्रति उनको यस्तो खतरनाक निष्ठा जसले उनको आफ्नै ज्यान पनि लियो। भाग भनेर भन्दाखेरि प्लुटो उनका शिष्य प्लेटो, उनले शासकहरूसँग साँठगाँठ मिलाएर भाग्ने प्रबन्ध गरे। घोडा बाहिर राखिदिए, गाडहरू निधाएको जस्तो गर्छन्, गुरु घोडा चढेर भाग्ने, नत्र भने भोलि बिहानै विषको प्याला पिउनुपर्छ। सुकरातले भने म सत्य भन्ने मात्रै होइन, सत्य अपनाउने मान्छे, त्यसकारण सत्य छोडेर म भाग्दिनँ, सत्यको परिणामसँग तर्सिन्न। यसर्थ म मृत्यु भरण गर्न तयार छु, भाग्न तयार छैन। मान्छेले के भन्ने छन् म भागेँ भने भन्दा सोक्रेटसले भन्थ्यो सत्य सत्य भनेर, सत्य भन्ने कुरा रहेछ, परिआउँदा छोडेर भाग्ने रहेछ। त्यही सन्देश चाहन्छ। सत्य भनेको भन्ने कुरा हो, अपनाउने कुरा होइन भन्ने सन्देश चाहन्छ। म त्यो गर्दैन। सत्य भनेको अपनाउने कुरा हो, त्यस कारण म ज्यान दिन्छु। सत्यप्रतिको त्यो निष्ठा अथवा बुद्धको शान्तिप्रतिको निष्ठा वा सत्यप्रतिको निष्ठा अथवा कपिल मुनिको सांख्य दर्शनको निष्ठा अथवा चारवाक वा अष्टवक्रको दर्शन सम्बन्धी निष्ठा अथवा लोकायत वा चारवाक दर्शनका सिद्धान्तहरूको सत्यप्रतिको निष्ठा र पूर्वीय दर्शन चाहिँ अध्यात्मवादमा आधारित छ भन्ने बडो गलत एउटा चल्यो, पण्डितजीहरूले चलाए। मैले अस्ति केही ठाउँमा बोल्दा, खास गरी अखिल नेपाल महिला सङ्घको कार्यक्रममा बोल्दाखेरि पनि मैले भनेको थिएँ, मनुस्मृतिमा 400 श्लोक चाहिँ पछि कर्मकाण्डी पण्डितजीहरूले घुसाए, ओरिजिनल मनुस्मृतिमा त्यो छैन। ढोल गवार शूद्र पशु नारी ये सब ताडन के अधिकारी भनेर मनुस्मृतिमा जो छ त्यो घुसाइएका, पछि घुसाइएका 400 श्लोक मध्येको ओरिजिनल मनुस्मृतिको श्लोक होइन। एउटा थिङ्करले त्यस्तो कुरा गर्दो रहेनछ, गरेको थिएन मनुले, तर पछि 400 श्लोक थप राखे, जसभित्र यी कुराहरू, यस्ता कुराहरू राखेर वर्णाश्रम व्यवस्थाका कुरा गलत ढङ्गले प्रक्षेपण गरे, महिलाहरूलाई अपमान गर्ने, हेप्ने, त्यो हाम्रो ट्रेडिसनमा थिएन। यो पछि आएर चाहिँ कर्मकाण्डी उसमा थपिँदै गएर हाम्रो सनातनमा जुन कुराहरू राम्रा कुराहरू थिए त्यसलाई विकृत कुराहरूले ढाक्यो सनातनका लागि। त्यसकारण सनातनका कतिपय राम्रा पक्षहरूलाई, भौतिकवादी पक्षहरूलाई, यथार्थ पक्षहरूलाई, त्यसै कारण हाम्रा पूर्वजहरूले अध्यात्ममा विश्वास गर्थे भनेदेखि त औषधि विज्ञान आविष्कारै गर्दैन थिए। बिरामी भयो, भगवानको इच्छा, निको हुन्छ, भगवानको इच्छा भए निको हुन्छ, हुँदैन नभए हुँदैन। अनि विद्वानहरू के भन्छन् भने तपाईँ असावधानी अपनाउनुहुन्छ, भर्याङबाट ओर्लिँदा असावधानी अपनाएर लड्नुहुन्छ, तपाईँको खुट्टो भाँचिन्छ, अनि अब्जस लाउनुहुन्छ भगवान्लाई। भगवान तपाईँको खुट्टो भाँच्ने सौख पालेर बस्या, कसको खुट्टो भाँच्छु भनेर धराप थापेर बस्या छ भगवान। के मतलब भगवान्लाई खुट्टो भाँच्छ? भगवानको काम हो खुट्टो भाँच्ने। त्यस कारण भगवान्ले भाँच्या होइन, राम्रो आफै आँखा हेरेर होस गरेर भर्याङ ओर्लिनुहोस्, नत्र भने लडिन्छ, खुट्टा भाँचिन्छ। अनि भगवान्लाई अब्जस लाउने, त्यस कारण भगवान्लाई अब्जस लाउने होइन, आँखा हेरेर हिँड्नुहोस्, बाटो हिँड्दा होस गरेर हिँड्नुहोस्, बाटो काट्दा होस गरेर नकाट्ने। अनि गाडीले हान्यो भनेदेखि भगवान्को इच्छा, त्यति अझै मर्न लेखा रहेछ भन्ने। गाडी आएको देखेपछि एकछिन पर्खेर अनि क्रस गरे भने त मर्ने लेखेको पनि त थिएन होला नि त। अनि देखिकन जाने असावधानी साथ अनि भगवान्लाई। त्यसो भएर हामी पूर्वीय दर्शन भनेपछि अध्यात्म भन्ने कुरा जुन गर्छौँ, अध्यात्म होइन, यथार्थ सत्य। पूर्वीय दर्शनको निष्ठा भनेको हामीले योगको विकासमा हेऱ्यौँ भने पनि
सांख्य मुनि होस्, सांख्य दर्शनको प्रणेता कपिल मुनि होस्, अथवा पतञ्जलिसम्म आउँदा अष्टाङ्ग योग आउँदा योगका 8वटा अङ्ग, अष्टाङ्गमध्ये 8वटा अङ्गको पहिलो, योगको पहिलो सूत्र एम, त्यसका 5वटा भाग छन्। त्यो 5वटा भागमध्ये पहिलो भाग नै सत्य हो। सत्य बोल, सत्य अपनाऊ, सत्य अङ्गीकार गर, असत्यमा नजाऊ, असत्य अस्वीकार गर, असत्यसँग नझुक, असत्यसँग लड। त्यही हो। हामीले जनताको बहुदलीय जनवादबाट मैले एउटा सूत्र निकालेँ कि सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने। यो जनताको बहुदलीय जनवाद हो। यो योगको प्रथम अङ्गको प्रथम सूत्र हो। योग भनेर भन्दाखेरि प्रथम सूत्र नै त्यही हो। त्यही कुरा सुखरामले भने, त्यही कुरा बुद्धले भने, त्यही कुरा हाम्रा अष्टवक्रले भने, त्यही कुरा चारवाकले भने, त्यही कुरा अरू दार्शनिकहरूले भने, त्यही कुरा गार्गीले भने। त्यसकारण यो हाम्रो दर्शनसँग पनि सम्बन्धित छ है। हामीले समृद्ध नेपाल सुखी नेपाली, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, त्यहीबाट थियो। त्यही हो समाजवाद। कसरी भन्ने कुरा उनीहरूले भनेको थिएन, गन्तव्य त तोकेको थियो नि। हो त्यसलाई कसरी भन्ने कुरा जनता बहुदलीय जनवादले भन्यो। त्यसको इन्लार्जमेन्ट गर्दै, त्यसको व्याख्या गर्दै हामीले भन्यो कसरी भन्ने कुरा। त्यसकारण सबै स्कुल अफ थट्सलाई हामी एकदम सहज ढङ्गले भन्न सक्छौँ। हामी यस सम्बन्धमा दार्शनिक बहसदेखि लिएर सबै वैचारिक बहसहरू गर्न सक्छौँ, इतिहासका सन्दर्भका बहसहरू गर्न सक्छौँ। अब हामी होसियार हुनुपर्ने कुरा के छ भने सत्य हुँदैमा सधैँ जित्छ भन्ने होइन। सत्यका निम्तिका लडाइँका हाम्रा अस्ति एउटा प्रसङ्गमा मैले भनेको थिएँ स्पार्टकसको विद्रोह। स्पार्टकसको विद्रोह सही थियो, सत्य थियो। स्पार्टकसको विद्रोह सही भएकै हुनाले त्यो अक्टोबर रिभोल्युसनको रूपमा प्रकट भयो। स्पार्टकसको विद्रोह चिनिया क्रान्तिको रूपमा प्रकट भयो। स्पार्टकसको विद्रोह फ्रेन्च रिभोल्युसनको रूपमा प्रकट भयो। स्पार्टकसको विद्रोह अमेरिकी स्वतन्त्रताको सङ्ग्रामको रूपमा प्रकट भयो। स्पार्टकसको विद्रोह चार्टिस्ट आन्दोलनको रूपमा प्रकट भयो। स्पार्टकसको विद्रोह नै थियो जो फ्रान्सका तान बन्ने बुनकरहरूको, लियोका मजदुरहरूको विद्रोहको रूपमा प्रकट भयो। यस्ता भए उसको विद्रोहको त्यस बेलाका डिमान्डहरूको परिमार्जित रूप नै हो डेमोक्रेसी, परिमार्जित रूप नै हो मानव अधिकारको घोषणापत्र। त्यही परिकल्पनाकै कुरो हो सामाजिक न्याय र समानता। स्पार्टकसले भनेकै कुराहरू हुँदै हुँदै आएर कार्ल मार्क्सले त्यो फिलोसफी, स्पार्टकस फिलोसफी, त्यो फिलोसफीलाई विकास गरेर नै बनाए द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद। त्यही फिलोसफीलाई मदन भण्डारीको अगुवाईमा यहाँ जनताको बहुदलीय जनवाद बनाइयो, जनताको बहुदलीय जनवाद बन्यो। त्यसकारण यसलाई कुनै आकाशबाट टपलक्क टप्किएको पनि होइन। यो हाम्रो एउटा लामो इतिहासबाट पैदा भएको नेपाली संस्करणको पछिल्लो लेटेस्ट साइन्टिफिक साइन्स अफ, खास गरी यो साइन्स अफ लेटेस्ट साइन्स अफ सोसल चेन्जेस एन्ड ट्रान्सफर्मेसन भनेर हामीले यसलाई गर्न सक्छौँ। यस ढङ्गले हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले अलिक गहिरो गरी जनताको बहुदलीय जनवादको सन्दर्भमा हाम्रा इन्टेलेक्चुअल साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कमसेकम आम्बाउले खर्च गरेर पढाएको छ, भएर लेखाएको छ, जनताको बहुदलीय जनवादका पक्षधर हामी अरूले लेख्छन् अन्टन सन्टाका कुरा, हामी गतिला कुरा चाहिँ किन लेख्दैन? अरूले चाहिँ जे पा त्यही कुराहरू चाहिँ लेखेर छापेर कागज फोहोर गरेर अनेक गरेका छन्, इन्टरनेट लगाइदिएका छन्, युट्युब भरिदिएका छन्। हामी चाहिँ किन गर्दैनौँ त्यो? त्यस कारण हामीले त एउटा बाढी ल्याउनु पऱ्यो क्या, विचारको वैचारिक आक्रमणको बाढी ल्याउनु। र एमाले त एग्रेसिभ छ अलिकति, तर पुगेको छैन।
एकदमै एग्रेसिभ हुनुपर्छ। एग्रेसिभ भनेको हतियार चलाउने हो र, वैचारिक एग्रेसिभ, एकदमै एग्रेसिभ हुनु पर्यो। असत्यका विरुद्ध हमला। तसर्थ यो यस्तो तीव्र एट्याक हुनु पर्यो असत्यका विरुद्ध, नझुकिकन बढी आक्रामक ढङ्गले हामी जानु पर्यो वैचारिक युद्ध। यसमा हाम्रा बौद्धिक जगतले काम गर्नु पर्यो र म मदन भण्डारी फाउन्डेसनलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफू पनि यस काममा अलिकति ध्यान दिनुहोस् र सँगसँगै अरूलाई पनि मोबिलाइज गर्नुहोस्। हाम्रो बुद्धिजीवी साथीहरूलाई म भन्न चाहन्छु, बुद्धिजीवीहरूको उपादेयता नै यो हुन त बुद्धिजीवी भन्ने शब्दै नेपालमा के राखे बुद्धिजीवी भन्ने शब्दै यो के राखे बौद्धिक व्यक्तित्व भने हुन्थ्यो अरू। बौद्धिक व्यक्तित्व नभनेर बुद्धिजीवी भने अनि बुद्धि बेच्ने जीविका चलाउने भन्ने यस खालको चाहिँ अर्थ भइदियो। अनि बुद्धि खेलाएर बाँच्ने भन्ने कुरा, बुद्धिमा बाँचेका भन्ने कुरा, अनि त्यो भनेपछि के भयो भने अरू पाखुरामा बाँचेकाहरूलाई अलिकति कमजोर ठान्ने खालको सोच। तर म चाहिँ अहिले कस्तो देख्छु भने पाखुरामा बाँचेकाहरू र बुद्धिजीवीहरूको बौद्धिक ल्याकत चाहिँ उस्तै देख्छु है, उस्तै देख्छु व्यवहारिक हिसाबले चाहिँ। यसमा बुद्धिजीवीले आफूलाई फरक देखाउनु पर्यो नि। बौद्धिक व्यक्तित्वहरूले आफ्नो बौद्धिकता समाजका समस्या पर्गेल्ने कुरा, तिनको समाधान के हो भन्ने कुरा प्रस्तुत गर्ने कुरा, त्यो साइन्टिफिक ढङ्गले त्यस्ता निष्कर्षहरू निकालेर अगाडि जानु पर्यो। अब योभन्दा बढी तपाईँहरूसँग समय नलिउँ। म हाम्रा मदन भण्डारी लगायतका अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूका योगदानको कदर गर्न चाहन्छु, उहाँहरूप्रति श्रद्धासुमन भन्न चाहन्छु। उहाँहरूबाट हामीले रचनात्मक ढङ्गले सिक्ने, उहाँहरूका विचारलाई रचनात्मक ढङ्गले कार्यान्वयन गर्ने, उहाँहरूका योगदानहरू ओझेलमा नपरौँ, उहाँहरूको फेरि ओझेलमा नपरौँ भनेर उहाँहरूले जति काम भ्याउनु भएको थियो त्यति नै काममा हामी सीमित रह्यौँ भने त्यसले मदन भण्डारी जस्ता डाइनामिक लिडरले सम्प्रेषण गरेको कुरा चाहिँ भोगिँदैन। मदन भण्डारीले चाहिँ एक ठाउँ उभिएर जनताको बहुदलीय जनवाद बोकेर बस्नु भनेको छैन। रिले रेसमा जस्तो ठक्क समाउनुपर्छ, कुदिहाल्नुपर्छ। मदन भण्डारीले भनेको जनताको बहुदलीय जनवादका अनुयायीलाई निर्देश त्यही हो कि ट्याप्प रुमाल समाउने कुदिहाल्ने जस्तै, जब समाउने कुदिहाल्ने, काममा कुद्ने, विचारको प्रचारमा कुद्ने। अब विभिन्न सम्प्रदायका कुराहरूका लागि त प्रचार मान्छेको हो, धर्महरूको प्रचार, पण्डाल भक्तहरू अनुयायीहरूको देख्नुहोस्। यो लोक बनाउने कुरै छैन, परलोक बनाउनलाई त मान्छे बेकारको मरेपछि कहाँ गइन्छ भन्ने देखि परलोक बनाउन लागिरहेको छ। मान्छे देखिरहेको छ कहाँ पुगिएको छ, मरेपछि अगाडिकाहरू कहाँ लगियो आफैले देखाएको छ नि त। अनि फेरि परलोक बनाउन कुदेको छ नि त। परलोक सरलोक त्यस्तै हो। यो लोक बन्यो भने इहलोक बन्यो भने परलोक बन्ला, इहलोकै बनेन भनेदेखि त के भयो? त्यसलाई इहलोक बनाउने काममा सक्रियतापूर्वक लागौँ, यही आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। तपाईँहरूको भलो होस्।